देश र जनताको हितका लागि आफ्नो ज्यानको बलिदान दिने व्यक्तिहरू शहीद हुन्। नेपालमा निरङ्कुश शासनको अन्त्य गरी प्रजातन्त्र तथा लोकतन्त्र स्थापना गर्नका लागि कयौँ व्यक्तिहरूले आफ्नो ज्यानको बलिदान दिएका छन्। यिनै शहीदहरूको योगदानको कारणले हाम्रो देशमा लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको हो। आजको भिडियोमा हामी नेपालका वीर शहीदहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। लखन थापा। लखन थापा मगर नेपालका प्रथम शहीद मानिन्छन्। यिनको जन्म विक्रम सम्वत 1891 गोर्खा जिल्लाको बुङकोटमा भएको थियो। यिनको वास्तविक नाम भने लक्ष्मण सिंह थापा हो। उनी विक्रम सम्वत 1911 नेपाली सेनामा भर्ती भए र त्यसपछि कप्तानसम्म बनेका थिए। त्यस बेला नेपालमा जङ्गबहादुर राणाको निरङ्कुश शासन थियो। कुनै पनि व्यक्तिले जङ्गबहादुरको निरङ्कुशता र अत्याचारका विरुद्धमा बोल्न सक्दैनथे। त्यस बेला नेपाली समाजमा कालको औषधि छैन, हुकुमको जवाब छैन भन्ने युक्ति निकै चलेको थियो। त्यसै समयमा भारतमा त्यहाँको अङ्ग्रेज शासन विरुद्ध विद्रोह भयो। सो विद्रोह दबाउन लखन थापा पनि भारत पठाइएका थिए। लखन थापालाई यो कुरा मन परेन, त्यसैले उनले नेपाली सेनामा जागिर छोडी आफ्नो घरमा फर्किए। त्यसपछि उनले गोर्खाको बुङकोटमा मनोकामना मन्दिर परिसरमा एउटा किल्लाको निर्माण गरे। उनले आफूलाई मनोकामनाले जङ्गबहादुरको अत्याचार अन्त्य गरी प्रजातन्त्रको स्थापना गर्ने आदेश दिएको भनेर घोषणा गरे। भनिन्छ लखन थापाको स्वभाव, धार्मिक विचार, तार्किक क्षमता जस्ता गुणले भरिपूर्ण थियो। त्यसैले जङ्गबहादुरको विरुद्धमा एउटा समूह पनि उनले तयार पारे। सो समूहले विक्रम सम्वत 1932 लखन थापालाई प्रधानमन्त्री र जयसिंह चुमीलाई सेनापति घोषणा गर्यो। यो कुरा थाहा पाएपछि काठमाडौँबाट एउटा फौज गोरखा गयो। लखन थापाको फौजले पनि केही समय काठमाडौँबाट गएको फौजसँग बहादुरीपूर्वक युद्ध गर्यो। अन्तत लखन थापा पक्षका मानिसहरू पक्राउ परे। लखन थापा र उनका सहयोगीहरूलाई उनकै किल्ला परिसरको मनोकामना मन्दिर अगाडि विक्रम सम्वत 1933 फागुन 2 गते झुन्ड्याएर मृत्युदण्ड दिइयो। भनिन्छ लखन थापाले गर्दा जनताले जङ्गबहादुरका कर्तुत थाहा पाए, जसले जनतामा चेतनाको विकास भयो। गङ्गालाल श्रेष्ठ। गङ्गालाल श्रेष्ठको जन्म विक्रम सम्वत 1975 रामेछाप जिल्लाको भँगेरी भन्ने ठाउँमा भएको थियो। उनका बुबाको नाम भक्तलाल र आमाको नाम भने मोहनी कुमारी थियो। सुरुको समयमा यिनले भारतको कलकत्ता गई अध्ययन गरेका थिए, तर पछि भने दरबार स्कुलबाट प्रथम श्रेणीमा म्याट्रिक पास गरे। त्यसपछि त्रिचन्द्र कलेजमा भर्ना भए। देशमा राणाहरूको अत्याचार उनलाई मन परेको थिएन। उनी देशमा परिवर्तन ल्याई जनताका अधिकारहरू स्थापित गर्न चाहन्थे। यसै सिलसिलामा दशरथ चन्दसँग उनको भेट भयो। त्यसपछि यिनी नेपाल प्रजा परिषदको सदस्य बने। राणा शासनको अन्त्य गरी प्रजातन्त्रको स्थापनाका लागि सक्रिय रूपमा यिनी लागि परे। नेपाल प्रजा परिषदले देशमा राणा विरोधी गतिविधि सञ्चालन गर्यो। त्यसपछि राणाहरूले गङ्गालाललाई गिरफ्तार गरे। राणाहरू यिनलाई माफी मगाउन चाहन्थे। उनलाई आफ्नै ज्यानभन्दा देश र जनता महत्त्वपूर्ण लाग्यो, त्यसैले यिनले माफी भने मागेनन्। विक्रम सम्वत 1997 माघ 15 गते राति शोभा भगवती मन्दिर नजिकै गोली हानेर यिनलाई मृत्युदण्ड दिइयो। यिनलाई मृत्युदण्ड दिइए तापनि यिनी हाम्रो सामु अमर छन्। गङ्गालालका कारणले गर्दा हामीले प्रजातन्त्र प्राप्त गरेका छौँ, अत उनी हाम्रा प्रेरणाका स्रोत हुन्। दशरथ चन्द। दशरथ चन्दको जन्म विक्रम सम्वत 1960 बैतडी जिल्लाको बास्कोट भन्ने ठाउँमा भएको थियो। उनका बुबाको नाम शेरबहादुर र आमाको नाम ओज कुमारी थियो। त्यसो त उनको बाल्यकालको केही समय गाउँमा नै बित्यो। पछि प्राथमिक शिक्षाका लागि भारतको कुमाऊँ पठाइयो। कुमाऊँबाट प्राथमिक शिक्षा पुरा गरेपछि उनले बनारसबाट इन्टरमिडिएट पास गरे। दशरथ चन्द सानैदेखि समाज सुधारमा चासो राख्ने गर्थे। बनारसमा रहेको बेला यिनले काशी प्रजारेणी समितिमा काम गरेका थिए। उनी भारतीय स्वतन्त्रता आन्दोलनमा पनि सहभागी भएका थिए। भारतमा बस्दा पनि उनले नेपालको विषयमा सोचिरहेको हुन्थे। त्यसैले बनारसमा बसिरहेका नेपाली विद्यार्थीहरूलाई राणा शासनको विरुद्धमा सङ्गठित गरे। बनारसमा रहेको बेलामा दशरथ चन्दको सम्पर्क धर्मभक्त माथेमा र टङ्कप्रसाद आचार्यसँग बढ्दै गयो। त्यसपछि काठमाडौँ आई उनीहरूसँग मिलेर नेपाल प्रजा परिषदको स्थापना गरे। त्यस बेला नेपालमा पत्र पत्रिका प्रकाशित हुँदैन थियो। उनले भारतबाट निस्कने पत्रिकामा सेवा सिंहको नामबाट राणा विरोधी लेख छपाउन थाले। राणाहरूको विरोध गरेको आरोपमा यिनलाई गिरफ्तार गरियो।
गंगालालला जस्तै यिनलाई पनि राणाहरूले माफी माग्न दबाब दिएका थिए। तर दशरथ चन्दले अत्याचारीको अगाडि माफी मागेनन्, बाँच्नुभन्दा देशको लागि मर्नु नै उचित सम्झिए। त्यसैले यिनलाई पनि गंगालालसँगै 1997 साल माघ 15 गते राति शोभा भगवती नजिकै गोली हानी मृत्युदण्ड दिइएको थियो। शुक्रराज शास्त्री। शुक्रराज शास्त्रीको जन्म विक्रम सम्वत 1950 भारतको बनारसमा भएको हो। उनका पिताको नाम माधवराज र माताको नाम रत्नमाया हो। भनिन्छ उनका पिता माधवराज जोशीलाई राणाहरूको विरोध गरेको आरोपमा देश निकाला गरिएको थियो। यिनको पुर्ख्यौली घर ललितपुरमा थियो। शुक्रराज शास्त्रीले प्रारम्भिक शिक्षा गुरुकुलबाट प्राप्त गरेका थिए। त्यसपछि यिनले पन्जाब विश्वविद्यालयबाट शास्त्रीसम्मको अध्ययन पुरा गरेका थिए। यिनले नेपालको झलक, सत्यार्थ प्रकाश, संस्कृत प्रदीप, सत्यकल्पना, स्वर्गको द्वार आदि जस्ता विभिन्न किताबहरू लेखेका छन्। यिनले संस्कृत, नेपाली, अङ्ग्रेजी, नेवारी, बङ्गाली र हिन्दी भाषा समेत जानेका थिए। शुक्रराज शास्त्रीलाई सानैदेखि अत्याचार मन पर्दैन थियो। उनी समाज सुधार गर्न चाहन्थे। त्यसैले भारतमा बस्दा त्यहाँका समाज सुधारक नेताहरूसँग भेटघाट गरी छलफल गर्थे। शुक्रराज शास्त्री नेपाली नागरिक अधिकार समितिसँग आबद्ध भए। नागरिक अधिकार समितिको गठन प्रवचनका माध्यमबाट जनचेतना जगाउनका लागि भएको थियो। उनले गीताको प्रवचन दिँदै नेपाली नागरिकहरूलाई राणा शासनको विरुद्ध सचेत गराए। यो कुरा राणाहरूलाई पटक्कै मन परेको थिएन। त्यसैले राणाहरूले उनलाई मृत्युदण्ड दिने अवसर खोजी गरिरहेका थिए। एकपटक काठमाडौँको इन्द्रचोकमा गीताको महत्त्वको विषयमा प्रवचन दिँदै थिए। त्यसै बखत राणाहरूले उनलाई गिरफ्तार गरे। भनिन्छ उनलाई राणाहरूले विभिन्न प्रलोभन दिई आत्मसमर्पण गर्न दबाब दिइरहेका थिए। तर उनले प्रजातन्त्रका खातिर कुनै पनि प्रलोभन स्वीकार गरेनन्। त्यसैले राणा शासनको विरोधको अभियानमा लागेको आरोपमा उनलाई विक्रम सम्वत 1997 साल माघ 10 गते राति काठमाडौँको टेकु पचलीमा रहेको खरीको बोटमा झुन्ड्याएर मृत्युदण्ड दिइएको थियो। धर्मभक्त माथेमा। धर्मभक्त माथेमाको जन्म विक्रम सम्वत 1965 काठमाडौँमा भएको थियो। उनका पिताको नाम आदिभक्त र माताको नाम चन्द्रकुमारी देवी थियो। यिनका पिता सरकारी जागिरे भएकोले यिनले शिक्षाको महत्त्व बुझेका थिए। त्यसैले धर्मभक्तलाई अध्ययनका लागि दार्जिलिङ पठाए। त्यसपछि उनलाई थप शिक्षाको लागि कलकत्ता पठाइयो। धर्मभक्त शारीरिक व्यायाम गर्ने र शरीर राम्रो बनाउने कुरामा निकै ध्यान दिन्थे। उनले भारतमा हुने शारीरिक सुगठनका प्रतियोगिताहरूमा समेत भाग लिन्थे। उनी भारतमा बस्दा त्यहाँ अङ्ग्रेजहरूको शासन थियो। अङ्ग्रेजले भारतीय जनतामाथि अत्याचार गरेकोले भारतीय जनताले अङ्ग्रेज विरोधी अभियानहरू चलाएका थिए। धर्मभक्त पनि केही समय अङ्ग्रेज विरोधी आन्दोलनमा लागे। त्यसपछि भारतमा अध्ययन गरिसकेपछि उनी नेपाल फर्किए। त्यसपछि राजा त्रिभुवन र केही राणाहरूलाई व्यायाम सिकाउन थाले। व्यायाम शिक्षक भएको हुनाले धर्मभक्त दरबार गइरहनु पर्थ्यो। यसले गर्दा यिनको र राजा त्रिभुवनको प्रत्यक्ष सम्पर्क भयो। धर्मभक्तबाट राजा त्रिभुवनले पनि राणाहरूको खराब कार्यका विषयमा जानकारी पाए। त्यसो त धर्मभक्त नेपाल प्रजा परिषदका संस्थापक सदस्यमध्येका एक हुन्। प्रजा परिषदले गर्ने हरेक क्रियाकलापहरूमा यिनी सक्रिय सहभागी भएका थिए। त्यसैले राणाहरूको विरोध गरिएको अभियोगमा धर्मभक्तलाई राणाहरूले गिरफ्तार गरे। त्यसपछि यिनलाई राणाहरूले विक्रम सम्वत 1997 साल माघ 13 गते राति काठमाडौँको सिफलमा झुन्ड्याएर मृत्युदण्ड दिए। साथीहरु, आजको भिडियोमा हामीले नेपालका शहीदहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।